नमस्कार, इन्टरनेशनल डायरी का साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। नेपाल र चीन बीचको व्यापारिक तथा पारवहन सम्झौतालाई अन्तिम रूप दिन आज पनि बैठक जारी। व्यापारिक क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने सरकारको दावी। राजनीतिक भ्रमणका क्रममा नेकपा अध्यक्ष दाहाल आज भारत जाँदै प्रधानमन्त्री मोदीसँग उच्चस्तरीय भेटवार्ता गर्दा हुने। अन्तरप्रदेश परिषद बैठकको साझा एजेन्डा तय गर्न सातै प्रदेशका मुख्यमन्त्री पोखरामा, प्रदेश सरकारका सम्भावना र चुनौतीबारे समेत छलफल हुने। र भारतमा समलिङ्गी सम्बन्धलाई कानुनी मान्यता अपराधको श्रेणीबाट हटाउन सर्वोच्च अदालतको आदेश। मुख्य समाचार हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी, अब विस्तारमा। भारतमा समलिङ्गी सम्बन्धले कानुनी मान्यता पाएको छ। भारतको सर्वोच्च अदालतले समलिङ्गी सम्बन्धलाई समलैङ्गिकता अपराधको श्रेणीबाट हटाउन आदेश दिएको हो। प्रधान न्यायाधीश दीपक मिश्रा सहित न्यायाधीशहरूको संयुक्त इजलासले सो मुद्दामा सुनवाई गर्दै कुनै व्यक्तिको लैङ्गिकता जस्तो भए पनि स्वीकार गर्नुपर्ने आदेश जारी गरेको हो। आपसी सहमतिमा उमेर पुगेका दुई व्यक्तिबीच हुने समलैङ्गिक सम्बन्ध अब भारतको संविधान अनुसार अपराध नहुने आदेशमा उल्लेख गरिएको छ। यसअघि भारतको दण्ड संहिता आइपिसीमा समलैङ्गिकतालाई अपराध मानिएको थियो। आइपिसीको धारा 377 अप्राकृतिक सम्बन्ध कायम राख्नेलाई 10 वर्ष वा आजीवन कारागारको प्रावधान थियो। सो प्रावधान विरुद्ध 20 छात्राहरूले एउटा फाउन्डेसनको सहयोगमा मुद्दा दायर गरेका थिए। सो प्रावधान विरुद्ध सन् 1994 पहिलो पटक मुद्दा दायर भएको थियो। 24 वर्षदेखि लगातारको पहलपछि भारतीय सर्वोच्च अदालतले ऐतिहासिक फैसला गरेको बीबीसीले जनाएको छ। जापानको हेकाइदोमा शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि गएको पहिरोमा परी 2 जनाको मृत्यु भएको छ भने 40 जना बेपत्ता भएको जापानी समाचार माध्यमले जनाएका छन्। 6.7 म्याग्निच्युडको भूकम्पका कारण 30 लाख घरहरूमा विद्युत आपूर्ति समेत बन्द भएको छ। शक्तिशाली आँधीको चपेटामा परेको केही दिनपछि जापानमा शक्तिशाली भूकम्प गएको हो। भूकम्पका कारण सुनामीको खतरा भने नरहेको जापानी मौसम पूर्वानुमान केन्द्रले जनाएको छ। पराकम्प जाने क्रम जारी रहँदा पहिरोको जोखिम रहेकाले सुरक्षित रहन आग्रह गरिएको छ। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। इजरायलको जेरुसलममा आफ्नो दूतावास सारेको पाराग्वेले पुनः तेल अभिभ नै फर्काउने निर्णय गरेको छ। जेरुसलम सरेको 3 महिनामै पाराग्वेले दूतावास तेल अभिभ फर्काउने निर्णय गरेको हो। पाराग्वेका नवनिर्वाचित राष्ट्रपति मारिया अब्दो बेनिटेजले मध्य पूर्वका मुलुकको दिगो शान्तिका लागि दूतावासबारे पुनः विचार गरेको बताउनु भएको छ। पाराग्वेको निर्णयपछि इजरायल भने पाराग्वेमा रहेको आफ्नो दूतावास बन्द गर्ने घोषणा गरेको छ, जसको जवाफमा प्यालेस्टाइनले तत्काल दक्षिण अमेरिकी मुलुक पाराग्वेमा दूतावास स्थापना गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पाराग्वेको पछिल्लो कदमले दुई मुलुकबीचको सम्बन्ध नै धरापमा परेको बताउनु भएको छ। अमेरिकाले तेल अभिभबाट दूतावास जेरुसलम सारेपछि पाराग्वेका निवर्तमान राष्ट्रपति होरासियो कार्तेसले पनि दूतावास सार्ने निर्णय गर्नुभएको थियो। कार्तुस सरकारको निर्णय नयाँ सरकारले उल्ट्याएको हो। उत्तर र दक्षिण कोरिया प्योङयाङमा 2 दिने सम्मेलन गर्न सहमत भएका छन्। असोज 2-4 उत्तरको राजधानीमा हुने छलफलमा आणविक निशस्त्रीकरण व्यावहारिक उपायबारे छलफल हुने रोइटर्सले उल्लेख गरेको छ। दक्षिण कोरियाली सुरक्षा सल्लाहकार चुङ युङ योङले उत्तरका नेता किम जोङ उनको निशस्त्रीकरणका लागि पुनः प्रतिबद्धता जनाएकाले सहकार्यका लागि दक्षिण र अमेरिका तयार रहेको बताउनु भएको छ। समय र स्थान तय गर्न एक टोलीबीच भेट हुने भएको छ। सो सम्मेलनमा दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन सहभागी हुन प्योङयाङ जाने स्पष्ट नभए पनि सम्भावना बलियो रहेको उल्लेख गरिएको छ। अवस्था यिनै प्रसङ्गसँगै इन्टरनेसनल डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।